ओटी को कति पैसा पाउनुहुन्छ त तपाई? एक घंटा ओटी गरे बापत कति आउँछ त तपाईको? अब मैले चाहिँ नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईको लागि चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट छ, तपाईले स्किप नगरिकन पुरै हेरिदिनु होला। हाई गाइज, नमस्ते सबैजनालाई। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु। न्यू डे न्यू भ्लग न्यू भिडियो गाइज। आज पनि सोमबारको दिन छुट्टीको दिन नयाँ भिडियो लिएर म आइसकेको छु। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ गाइज तपाईँहरू, कमेन्ट गर्नुहोला। आजको भिडियो चाहिँ मलेसियाको फ्याक्ट्री वर्करमा कस्तो हुन्छ, कम्पनीको काम कस्तो हुन्छ, प्याकिङ काम, त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु गाइज। सकभर तपाईँहरू भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। यदि तपाईँ मलेसिया आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई केही नलेज हुनेछ कि मलेसियाको बारेमा। मलेसियामा बेसिक चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, सबैको स्याम नै हुने गर्छ। तर ओटीको चाहिँ कति पैसा पाउनुहुन्छ त तपाईँ? एक घन्टा ओटी गरे बापत कति आउँछ त तपाईँको? घन्टाको कति छ पैसा? कति रुपियाँ दिन्छ? कति यहाँको आराम दिन्छ? होइन, एक घन्टा बा काम गरे बापत तपाईँले 10 रुपियाँ 11 रुपियाँ पाउनुहुन्छ। तर हप्तामा, एक हप्तामा 3 दिन 4 दिन ओटी भए पनि पुग्छ क्या। हप्तामा 3-4 दिन हुँदाखेरि ओटी गर्दाखेरिमा अब म्याक्सिमम् ओटी चल्ने भनेको दिनमा 3 घन्टा चाहिँ चल्छ। यदि कम्पनीले दिए ओटी चल्यो भने चाहिँ एक दिनमा चाहिँ 3 घन्टा चल्छ। 3 घन्टा भनेको अब 30 रुपियाँ 32 रुपियाँ हुन्छ। अब त्यसरी नै 15 दिन जति चलेपछि त खाना खानलाई अनि यता रिचार्जहरू गर्नलाई पनि पैसा पुगिहाल्छ। अनि त्यहाँ त्यसपछि चाहिँ 1500 रुपियाँ चाहिँ फ्याक्ट्री वर्करको लागि चोखो बज्ने भयो क्या। फ्याक्ट्री वर्करमा तपाईँ नयाँ आउनुभयो भने चाहिँ तपाईँलाई काम सिकाउँछ, यसरी गर्नुपर्छ उस्तरी गर्नुपर्छ। सबभन्दा सुरुमा चाहिँ प्याकिङ गर्ने हो, जस्तो मेसिनहरू चलिरहेको छ भने, अनि त्यहाँदेखि कुनै पनि सुपर मार्केटतिर भए पनि तपाईँले प्याकिङ गर्नुपर्ने हुन्छ, सामानहरू मिलाउनु पर्ने हुन्छ होइन। तर यदि फ्याक्ट्री वर्करतिर पर्नुभयो, मेसिनहरू चल्ने ठाउँमा पर्नुभयो, धेरै सामानहरू निकाल्ने मेसिनमा पर्नुभयो भने चाहिँ तपाईँलाई प्याकिङ गर्न मात्रै सिकाउँछ सुरुमा, अनि 1 महिना 2 महिनासम्म चाहिँ तपाईँलाई काम सिकाउँछ राम्ररी। त्यस्तरी साह्रै हार्ड काम चाहिँ हुँदैन मलेसियामा, एकदम नर्मलै काम हुन्छ। अनि काम बिस्तारै अब सिकाउँछ र सिकिहालिन्छ काम। कामको बारेमा टेन्सन गर्नु पर्दैन, सुरुमा चाहिँ प्याकिङै काम गर्नुपर्ने हो। तर नयाँ र पुरानोको बेसिक चाहिँ एकदम सेम हुन्छ। फेरि 1500 हो त 1500 मात्रै हुन्छ कि, नयाँलाई पनि त्यही हुन्छ, पुरानोलाई पनि त्यही हुन्छ। यदि तपाईँ अब मलेसिया नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट छ, तपाईँले स्किप नगरिकन पुरै हेरिदिनु होला होइन। अब फ्याक्ट्री वर्करमा चाहिँ ठिकै हुन्छ मलेसियामा, अब जस्तो इङ्ग्लिसै जान्नुपर्छ, मलेसिया भाषै जान्नुपर्छ भन्ने चाहिँ हुँदैन यहाँ। जस अब नेपालीहरू पनि धेरै हुन्छन् र बङ्गलादेशको पनि धेरै हुन्छन्, म्यामाको हुन्छन्, तर म्यामाको चाहिँ भाषा थाहा हुँदैन। तर धेरै जसो नेपाली नै हुन्छन् लिडरहरू, सुपरभाइजरहरू। यहाँ कुनै पनि कम्पनीमा तपाईँ आउनुभयो भने नयाँ चाहिँ तपाईँलाई गाइड गर्ने, तपाईँलाई कामहरू सिकाउने नेपाली नै हुन्छ गाइज। आजको भ्लग भिडियो तपाईँलाई कस्तो लाग्यो? धन्यवाद गाइज फुल भिडियो हेरिदिएकोमा। आजको भिडियो यति नै, अर्को भिडियो लिएर म फेरि आउने नै छु। बाई।